जापानमा घर कसरी बनाउँछन् त धेरैको जिज्ञासा छ, त्यो जिज्ञासा चाहिँ आज पुरा गर्नेछु। नमस्ते, म भोजराज मास्तोला। आज जापानमा बन्ने घरहरू कस्तो हुन्छन् त, भूकम्पहरू धेरै जान्छन् यहाँ, कसरी चाहिँ त्यो घर भत्किँदैन, यस्ताउति जिज्ञासाहरू नेपाल बस्नेहरूमा धेरै हुन्छ। यो जिज्ञासाको लागि चाहिँ आज भिडियो तयार पारेको छु, तपाईँहरूलाई देखाउनेछु। यो फोटो खिच्न पाइन्छ पाइँदैन थाहा छैन, त्यही पनि म एकचोटि सोधेर ठ्याक्क बन्दै गरेको घरहरूमा यहाँको लाग्ने सामानहरू के कस्तो छन् त त्यो सबै देखाउने नै छु है। त यो छोटो समयमा भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोस् है त, किनकि मलाई पनि नयाँ भिडियोहरू बनाउनको लागि साथ सपोर्ट हुन्छ। सुमासे कोनिचिवा कोनो ए नि भिडियो तोरी मास्का तो तुम ये देश का वीडियो हाय नानो वीडियो आ अनु ये नो आ ये कुरे नो ये नो आ ये आ अनु नेपाल नो तुम दाची ने आ निहुन नो ये ने दुन्ना देश का कित्ता सर देमो वातासी वीडियो तो ते यो तोरी मास हाय अनु तुझे सो ते यो हाय अब ना क्या क्यों उसके ते तो ते यो आ हाय अरिगातो गोजाइमास। मैले चाहिँ यो भिडियो खिच्ने अनुमति पनि पाइसकेको छु र यो हेर्नु त यहाँ तल सबैभन्दा तल हेर्नु त यो सिमेन्टी लाग्छ नि, थोरै टाढो उठाएको छ क्या, टाढो उठाएर चाहिँ यो पुरै बरान्डा जस्तो बनाएको छ, त्यो बरान्डामा चाहिँ पुरै काठै काठ छ क्या, अलिकति पनि अरू त्यो कन त्यो के भन्छ सिमेन्टी बालुवाहरू चाहिँ लगाएको छैन क्या, यहाँ सबै काठै काठको। यति डर हुन्छ यो घर, बवालै डर हुन्छ क्या, भूकम्प कति धेरै आउँछ र पनि यो केही उयो डेन्जर हुँदैन क्या त्यस्तो घर हो। अनि यो घरमा चाहिँ के सहन हुन्छ भने एउटा नेपालमा चाहिँ 5-स्टार होटलको लेभल हुन्छ नि त्यो लेभलको सुविधाहरू हुन्छ क्या यो घरमा, त्यस्तो टाइपको बनाएको हुन्छ नि बनाउनेहरूले, किनकि यहाँ जापानमा चाहिँ जे काम गर्ने हो त्यो पढ्नुपर्छ क्या, नपढी चाहिँ काम गर्न पाइँदैन। त्यस कारण मैले यहाँ थोरै केही क्वेसनहरू सोधेको छु, त्यो पनि सुन्नुहोस् है त। निहोन वा ओ जिसिङ्गा आरुके दो सुनो ए नि मोन्दाई सुनो जिसिङ्गा मोन्दाई गाह्रो नै अनु मोन्दाई नै देश नै नेपाल जिन वा अनु निहोन्नु चुत्तु अनु निहोन्नु निहोन्नु ए वा अनि के भन्नु हो भने यहाँ यस्तो भूकम्पहरू आउँदाखेरि यो बन्दै गरेको नयाँ घर भनेर चाहिँ त्यस्तो मन्दै आउँदैन भन्नुभयो। अनि ल है त अरिगातो गोजाइमास। निहोन्जिनहरूसँग कुरा गर्नको लागि चाहिँ गाह्रो हुन्छ किनकि भर्खर आएको विद्यार्थीहरूलाई चाहिँ किनकि जापानिज भाषा खासै आउँदैन, त्यसो भने मलाई पनि आएको छैन, मैले जति सक्दो बोलेको छु र जापानको घरहरू पनि यसरी बन्छ भनेर तपाईँहरूलाई देखाएकै छु। तपाईँहरूलाई कस्तो लाग्यो त यो भिडियो होइन, सुगु कमेन्ट गर्नुहोस् है त, र लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोस् र फलो गर्नुभएको छैन भने फलो पनि गर्नुहोस् है त। घर चाहिँ यस्तै हुन्छ, यो चाहिँ 5-स्टार होटलको भन्दा खतरा हुन्छ है सुविधाहरू चाहिँ।